देश लुट्न भनेको दस दलीय गठबन्धनको एउटा गठबन्धनै सदस्य हुनुहुन्छ उहाँले भित्र के हो क्यान्टनमेन्टको पैसा जस्तो अरबौँ पैसा क्यान्टनमेन्टमा लडाकुलाई दिने भनेर कुम्ल्याउनु भयो त्यही कुरा अहिले पनि पीडितहरूलाई पैसा बाँड्ने नाउँमा फेरि अर्को खेल एउटा सुन्दैछ दिउँसो कन्ठी बाँधेको छ रुद्राक्षको माला छ माला जप्या छ बेलुका बेलुका भुत्ल्याउनु पनि परेन जिउँदै त्यो खालको भूमिका देखियो हुरी बतास आयो भने एमाले तत्काल तपाईँका घर आँगनमा आइपुग्छ चाउचाउका पोखा लिएर सेल्फी खिच्न आउने होइन घर बनाउन आउँछ यस ठाउँमा नेकपा एमालेका तिनवटा सिट जित्छ तिनवटा सिट बढ्छ र देशलाई ओह्रालो लगाउन खोज्नेहरूका तिनवटा सिट घट्छ गर्नु के हुन्छ उहाँ जितेपछि फुलमाला अबिर लाउने बाहेक के गर्नुहुन्छ मन्त्री खानुहोला मन्त्री खानुहुन्छ त्योभन्दा बढी के गर्नुहुन्छ एसएमएसको पनि तपाईँहरूले अभियान चलाउनुपर्छ विरोधीहरूले हमला गर्छन् त्यसको जवाब दिनुपर्छ आजदेखि तपाईँहरू एसएमएसमा पनि सक्रिय टिकटक बनाउन आउनुहुन्छ आउँछ होइन दिदीबहिनीहरूलाई टिकटकबाट हमला आजबाट हामी हमला सुरु गर्दैछौँ टिकटकबाट आदरणीय साथीहरू भर्खर जुलुसमा आउँदै गर्नुभएका साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछु यस कार्यकर्ता भेटघाट कार्यक्रममा सबै साथीहरू आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन आग्रह गर्दछु सबै साथीहरू बसिदिनुहोस् बस्न पुग्छ नै होला ठाउँ बसिदिनुहोस् सबैतिर मिलाएर बस्न पुग्छ दायाँपट्टि बायाँपट्टि साथीहरू ठाउँ मिलाएर बस्दिन आग्रह गर्दछु र अब साथीहरू शान्त भएर बसिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु सबै आफ्ना ठाउँ खोजेर बसिदिन आग्रह गर्दै म आफ्नो भनाइ अगाडि बढाउन चाहन्छु आज यस ठाउँमा आइपुग्दा मलाई अत्यन्त खुसी लागेको छ गढीमाई जस्तो पवित्र धार्मिक स्थल जहाँ लाखौँ मानिसहरू वर्षै पछि आउँछन् र जुन मन्दिर सनातन धर्मावलम्बीहरूका बिचमा र देवीलाई मान्नेहरूका बिचमा अत्यन्त प्रसिद्ध छ गढीमाईको यस पवित्र प्राङ्गणमा बसेर हामी यो सभा गर्दैछौँ र सङ्कल्प गर्दैछौँ अर्कातिर यो ठाउँ भनेको ऐतिहासिक सिमरन गढको ठाउँ हो जो हाम्रो इतिहास हाम्रो इतिहासको रचनासँग राष्ट्र निर्माणको इतिहाससँग हाम्रो सभ्यताको इतिहाससँग अनेक कुरासँग यो ठाउँ जोडिएको छ यस्तो ठाउँ जो वीरगाथाहरूले भरिएको छ जो ऐतिहासिकताले भरिएको छ र जो पवित्र छ यस्तो ठाउँमा आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ अझ बढी तपाईँहरू जस्ता पवित्र मन पवित्र भावना र पवित्र अठोट बोकेर राष्ट्र निर्माणको महाअभियानमा अगाडि बढिरहनुभएका कमरेडहरू दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्न पाउँदा अझ बढी खुसी लागेको छ म अत्यन्तै हर्षित भएको छु तपाईँहरूको उपस्थिति तपाईँहरूको आत्मविश्वास हेर्दा मैले नेकपा एमालेको सूर्य छापको विजय सुनिश्चित भइसकेको देखेको छु
सूर्य ध्वजावाहक पुरुषोत्तम पौडेल को विजय सुनिश्चित भइसकेको देखेको छु। पुरुषोत्तम पौडेल को बारे में व्यक्तिगत तौर में मैं धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईहरुले लामो समय देखि पुरुषोत्तम पौडेललाई जान्नुहुन्छ। पुरुषोत्तम पौडेल बाल्यकाल देखि पारिवारिक पृष्ठभूमि देखि नै राजनीतिमा लागेर राजनीतिमै हुर्किदै आएको वामपन्थी राजनीतिमै हुर्किदै आएको एउटा देशभक्त हो, एउटा परिवर्तनका लागि समर्पित जनताका लागि समर्पित व्यक्तित्व। पुरुषोत्तम पौडेल सोहन चौधरीको उत्तराधिकारी हो। पुरुषोत्तम पौडेल मुखलाल महतोको जो 2011 सालमा यसै ठाउँमा किसान आन्दोलन उठाएर रौतहट र बारा जिल्लाहरू 2009 साल 10 साल 11 सालकामा असाध्य प्रख्यात थिए। 7 सालको आन्दोलनमा पनि अत्यन्तै प्रख्यात थिए। 7 सालको आन्दोलनमा रौतहटमा कुलदीप महतो, पिपरियाका कुलदीप महतो, इनरुवाका जदुकानु महतो, गेना राउत, सीताराम राउत र यहाँ गढीमाईका मुखलाल महतो उहाँहरू 7 सालको आन्दोलनका यस ठाउँका हिरोहरू हुनुहुन्थ्यो। अरूले गरिदिएको आन्दोलन बेग्लै होला, उहाँहरू आफैले आन्दोलन गर्नुभएको थियो 7 सालमा पनि, र त्यसपछि किसानहरूका हक हितलाई लिएर उहाँहरूले आन्दोलन गर्नुभएको थियो, र त्यही सिलसिला पछिल्लो समयमा सोहन चौधरीहरूले कायम राख्नुभएको थियो, र आज पुरुषोत्तम पौडेल त्यस परम्परालाई धानेर अगाडि बढाउने अठोटका साथ सङ्कल्पका साथ तपाईँ हाम्रा माझमा आइरहनु भएको छ, र तपाईँहरूको यो प्रसन्नता, यो चेहराको उज्यालोपन, तपाईँहरूको चेहरामा भएको अठोट र सङ्कल्प, त्यसले मैले अघि नै भने पुरुषोत्तम पौडेलले जितिसकेको मलाई महसुस भएको छ। खालि वैशाख 10 गतेको मतदानको दिन पर्खिनु पर्नेछ। मैले विश्वास लिएको छु तपाईँहरू आपसका साना तिना असन्तुष्टिका वैशाख 10 गतेसम्म चर्चा गर्न त कुरै छोडिदिउँ, तपाईँहरूले मनमा पनि सम्झनामा पनि राख्नुहुने छैन साना तिना असन्तुष्टि, पारस्परिक असन्तुष्टि, यस्ता उस्ता कुरा। हाम्रो पार्टी एकजुट भएर एक ढिक्का भएर जनताका बिचमा जानेछ। तपाईँहरू जनताका बिचमा एकताबद्ध भएर जानुहुनेछ, योजनाबद्ध ढङ्गले, सङ्गठित ढङ्गले। यहाँ अनेक प्रकारका भ्रमपूर्ण नाराहरू लाग्न सक्छन्, विषाक्त नाराहरू लाग्न सक्छन्, जनविरोधी नाराहरू लाग्न सक्छन्, जातिवादी कुरा हुन सक्छन्, साम्प्रदायिक कुरा हुन सक्दछ। तपाईँ हामी सतर्क हुनुपर्दछ। उहिले रामेश मन्जुल भन्ने गायकहरू हुनुहुन्थ्यो, उहाँहरूले भन्नुहुन्थ्यो, नेवारको छोराले नेवारकै छोरालाई ठग्छ, बाहुनको छोराले बाहुनकै छोरालाई ठग्छ, यादव भनेर यादवको छोराले यादवलाई ठग्छ, अर्को जात भनेर अर्को जातले त्यही जातलाई ठग्छ। जात जात भनेर गरिने प्रेम वास्तवमा झुटो हुन्छ, वर्गीय प्रेम मात्रै सही र साँचो हुन्छ। उहिले गीत गाउनुहुन्थ्यो कलाकारहरू, म तपाईँहरूलाई आज पनि भन्न चाहन्छु, जात जात भनेर गरिने प्रेम वास्तवमा झुटो हुन्छ। एउटा जात भनेर गरिने प्रेम झुटो हो। एउटा उद्देश्यमा, एउटा विचारमा, राष्ट्रिय विचारमा, राष्ट्रिय हितका निम्ति समर्पित भएर गरिने प्रेम वास्तविक अर्थमा प्रेम हुन्छ, त्यो एकता एकता हुन्छ। आज तपाईँ हामी एक ठाउँमा छौँ, एकताबद्ध छौँ, विभिन्न जातका छौँ, कोही यादव आउँला, कोही गैर यादव आउँला, कोही पहाडी मुल्क आउँला, कोही मधेसी मुल्क आउँला, कोही महिला आउँला, कोही
पुरुषहरूला कोही दलित उत्पीडित भनिएका पृष्ठभूमिका मानिसहरू हौला, कोही के हौला, कोही किसान हौला, कोही मजदुर हौला, कोही शिक्षक हौला, कोही कर्मचारी हौला, कोही व्यवसायी हौला, कोही व्यापारी हौला, कोही ठेकदार हौला, निर्माण व्यवसायी हौला, विभिन्न पेसामा हामी छौँ होला। तर हाम्रो एउटै उद्देश्य भनेको यो देशबाट गरिबी अन्त्य हुनुपर्दछ, पछौटेपन अन्त्य हुनुपर्दछ र यो देश समृद्ध हुनुपर्दछ, धनी हुनुपर्दछ, आधुनिक हुनुपर्दछ, वैभवशाली हुनुपर्दछ र यस देशका जनता सुखी हुनुपर्दछ। मुख्य कुरा त्यो हो। यादवले जितेर भोकै मर्नभन्दा अर्कैले जितेर पनि खाना लाउन पाएर समाज अगाडि बढे भएन। अनि मधेसमा हुलाकी राजमार्ग कसले बनायो? मधेसका मसिया त धेरै देखिए तर मधेसका कुनै मसियाले जनता मधेसका ठग्ने बाहेक केही गरेनन्। बनाउनु त एमाले बनायो, अर्थात् म भन्छु यो कुनै पहाडेले बनाएको होइन, तर कुनै मधेसी भनेर त्यो पनि बनाएको होइन, तपाईँ हामीले बनाएका हौँ, पहाडी मधेसी सबै एमाले बनाएको। एमाले चाहिँदो रहेछ नि, एमाले सरकार बनाएको थियो र हुलाकी राजमार्ग बन्यो। एमालेको सरकार भएर, मधेसीको सरकार भएर, पहाडियाको सरकार भएर होइन, यो एमालेको सरकार भएर, विकास गर्ने सरकार भएर, चाहिने जातको सरकार होइन, विकास गर्ने सरकार चाहिँदो रहेछ। त्यसर्थ अहिले म आउँदाखेरि गण्डक नहर मैले हेरेँ, सुखा छ। त्यसै कारण हामीले पहाडको सुनकोशी थुनेर, पहाड छेडेर मरिनमा पानी खसाएर, बागमतीमा पानी हालेर, बागमतीमा बाँध बाँधेर नहर बनाउने र दुई नम्बर प्रदेशको भनेको मधेस प्रदेशको 185,000 बिघा जमिन सिँचाइ गर्ने त्यो आयोजना अगाडि बढाएका छौँ। त्यो तयार हुने लागेको छ, सुरुङ पुरा हुन लागेको छ, पावर हाउस बनिराखेका छ, ग्रिडहरू बनिराखेका छ, बाँधहरू बनिराखेका छन्। मैले एउटा काम सक्ने अर्को गर्ने होइन, एकैचोटि सुनकोसीमा बाँध एकैचोटि तयार हुँदा सँगसँगै टनेल तयार हुनुपर्छ, टनेल तयार हुँदा टनेलबाट आएको पानीले बिजुली निस्किनुपर्छ, 31 MW बिजुली निस्किनुपर्छ। बिजुली निस्किएपछि त्यो बिजुली गाउँमा बाँड्न, उद्योगमा बाँड्न, विद्यालयमा बाँड्न, क्याम्पसमा बाँड्न, अस्पतालमा बाँड्न, सबैतिर बाँड्नका लागि ट्रान्समिसन लाइनहरू तयार हुनुपर्छ। त्यो पानी आएपछि मरिनको किनार काट्न सक्छ, कटान बढ्न सक्छ, त्यस कारण नदी नियन्त्रण गरिनुपर्छ, बागमतीमा बाँध बाँधिनुपर्छ, नहरको क्यानल सिस्टम, नहर सिस्टम तयार गरिसक्नुपर्छ र पानी खेत खेतमा पुर्याइसक्नुपर्छ भनेर एकीकृत ढङ्गले काम गर्न निर्देशन दिएर अगाडि बढाइएको छ। त्यो कसले गरेको? यो कुनै जातले गरेको होइन, नेकपा एमाले गरेको, विकास गर्ने सरकारले गरेको। त्यस कारण हामी कुनै जातलाई उम्मेदवार बनाउँदै छैनौँ, एमालेलाई उम्मेदवार बनाउँदैछौँ, देश बनाउनका लागि उम्मेदवार बनाउँदैछौँ, या जातको जुगाड यसो यस्तो मसार्नलाई होइन, जातको जुगाड मसार्नका लागि होइन, देश बनाउनका लागि हामी उम्मेदवार बनाउँदैछौँ। त्यसर्थ म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले जुन कामहरू बिचमा गरेका छौँ मैले त्यसको धेरै व्याख्या गरिनु पर्दा पर्ला जस्तो लाग्दैन, यही ठाउँमा चक्रवातले घरहरू उडाएको थियो, केही महिनाभित्र यस्तो सरकार तपाईँहरूले कहिल्यै पनि देख्नुभएको थिएन होला। 7-8 महिना कति लाग्यो? 869 घरहरू
यहाँ फुस्का छाना उडाएको थियो होला, तर हामीले पक्की घर बनाएर केही महिनाभित्र पीडितहरूलाई हस्तान्तरण यहाँ तपाईँ हाम्रा अगाडि तपाईँहरूलाई तपाईँहरूमध्ये कतिपयलाई नै हामीले हस्तान्तरण गऱ्यौँ। यस्तो सरकार नेपालमा देखिया थिएन होला। केही महिनाभित्र सैकडौँ घर निर्माण गरेर जनतालाई हस्तान्तरण गर्ने, फुस्का छाना विस्थापन गर्ने अभियान, जनता आवास कार्यक्रम मार्फत जनतालाई घर बनाएर वितरण गर्ने कार्यक्रम, जस्ता पाता निःशुल्क वितरण गर्ने कार्यक्रम, सिँचाइका अरू प्रावधानहरू, खाने पानीका प्रावधानहरू, बाटाका प्रावधानहरू, यी कुराहरू तपाईँहरूले देख्नुभएको थिएन होला जुन काम नेकपा एमाले गर्नु। त्यसकारण अरू विभिन्न प्रकारका भ्रमहरू छोडिदिनुहोस्, अस्वस्थ कुराहरू छोडिदिनुहोस्, समाज बिथोल्ने कुराहरू छोडिदिनुहोस्, साम्प्रदायिक विद्वेषका कुराहरू। उहाँ पहिले मोरङबाट लड्नुहुन्थ्यो, त्यहाँबाट उखेलिएपछि सुनसरीबाट लड्नुभयो, त्यहाँबाट उखेलिएपछि सप्तरी आउनुभएको थियो, त्यहाँबाट पनि जरा टकटके आएपछि सबभन्दा लाटा सोझा जनता यहाँका छन् भनेर यहाँतिर आउनुभएको छ। उहाँ जितेर के गर्नुहुन्छ, गर्नु के हुन्छ? उहाँ जितेपछि फुलमाला अबिर लाउने बाहेक के गर्नुहुन्छ? मन्त्री खानु होला, मन्त्री खानुहुन्छ, त्योभन्दा बढी के गर्नुहुन्छ? विकास गर्नुहुन्छ, उहाँबाट विकास हुन्छ। अनि अस्ति उहाँलाई आपत परेका बेला, सबैले छोडेका बेला, उहाँलाई काङ्ग्रेसले छोड्यो, माओवादीले छोड्यो, अरूले छोड्यो, त्यस बेला नेकपा एमाले आऊ मिलेर सँगै जाउँ हामी साथ छौँ भनेर लिएर गयौँ। माथि पुगिसकेपछि उहाँको भूमिका त बेग्लै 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 देख्न थालो। दिउँसो कण्ठी बाँधेको छ, रुद्राक्षको माला छ, माला जप्या छ, बेलुका बेलुका भुत्ल्याउनु पनि परेन जिउँदै, त्यो खालको भूमिका देखियो। कुरा हामीसँग राम्रो गर्नुहुन्छ अनि षड्यन्त्र अन्त गर्नुहुन्छ, त्यो खालको देखियो। अहिले उहाँ देश लुट्न भनेको 10 दलीय गठबन्धनको एउटा गठबन्धनै सदस्य हुनुहुन्छ। उहाँले जितेर के हो? त्यसो भएर हामी देश बनाउने एउटा अभियानमा छौँ, सङ्कल्पमा छौँ। स्थिरता चाहियो देशमा, स्थायित्व चाहियो, त्यो स्थिरता र स्थायित्व बनाउनका लागि भिजन भएको सरकारको बहुमत चाहियो। भिजन भएको सरकारको बहुमत ल्याउने तयारी नेकपा एमाले लगातार गरिराखेको छ, लगातार। म यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, सबल राष्ट्रिय शक्ति, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने काममा नेकपा एमालेलाई साथ दिनुहोस्। म यस क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु, हुरी बतास आयो भने एमाले तत्काल तपाईँका घर आँगनमा आइपुग्छ, चाउचाउका पोखा लिएर सेल्फी खिच्न आउने होइन, घर बनाउन आउँछ यस ठाउँमा। नेकपा एमाले आउँदा बाटा बनाउन आउँछ, नहर खनाउन आउँछ, खेत सिँचाइ गर्न आउँछ, त्यो त तपाईँहरूले देख्नु भएको छ, यो कुनै आश्वासनको कुरा होइन। अब नागरिकताको समस्याको समाधान मैले तपाईँहरूसँग भनेको थिएँ, देशवासीसँग भनेको थिएँ, एउटा प्रक्रिया प्रारम्भ गर्छौँ, हाम्रो बहुमत आयो, हाम्रो सरकार बन्यो भने हामी तुरुन्तै 1 महिनाभित्र प्रारम्भ गर्छौँ काम र केही महिनाभित्र हामी टुङ्ग्याउँछौँ भन्छ। अहिले पनि कुनै समस्यै छैन, म भन्छु कुनै समस्या छैन। अब काम गर्नै नदिने, काम गर्ने सरकार बन्नै नदिने, म त अझ पछाडि बसेर एउटा सरकार बनोस् भनेर काम गराउन कोसिस गरेँ। गृहमन्त्री एउटा भर्खर बनेको पार्टीको अब
अनुभव त उहाँहरूलाई केही छैन. अनुभव नभएका मान्छेहरू मध्ये भए पनि सिकाउँदै पनि लानु पऱ्यो, भइगयो नि त भनेर गृहमन्त्री बनायो. उसलाई मुद्दा लगाएको छ, काम गर्न दिएको छैन, अनेक लफडा सिर्जना गरेको छ, त्यहाँ पनि काम गर्न दिएको छैन. अब मैले त कामै गर्न दिइनँ भनेको प्रधानमन्त्रीले भनेकै तपाईँहरूले सुन्नुभएको होला. मैले कामै गर्न दिइनँ, काम गर्न नदिएको होइन, बेकाम नकाम बेठिक काम गर्न दिइनँ. त्यस कारण उहाँलाई चित्त दुख र यी कामहरू जस्तो नेपालको नागरिक जन्मसिद्ध भए पनि नेपालको नागरिक हो, नेपालका नागरिकका सन्तानले नागरिकता प्राप्त गर्नुपर्छ. तर यो सरकार अहिले यो शान्ति प्रक्रिया छिटो टुङ्ग्याउँ छिटो टुङ्ग्याउँ भनेर आफ्ना लागि मात्र छिटो बाटोबाट, किन छिटो बाटोबाट, 18 वर्षसम्म केही गर्नु परेन, 18 दिनमा ठिक बाटोबाटै जाँदाखेरि 18 दिनमा टुङ्गिन्छ भने, अनि छोटो बाटोबाट आजको भोलि टुङ्ग्याउने, छलफल गर्न नदिने, पीडितलाई न्याय नदिने, पीडितलाई पीडा थप्ने, अन्यायमा परेकालाई अझ अन्याय थप्ने, डर त्रासमा पार्ने, अनि आफू आफूलाई चाहिँ सुरक्षित बनाउने, यस खालको ढङ्गले चल्न खोजिराख्नु भएको छ. जनताका समस्या कहाँ हेर्नुभएको छ, पीडितका समस्या कहाँ हेर्नुभएको छ? माओवादी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँले कार्यकर्ताका नाममा पैसा बाँड्ने, उही क्यान्टनमेन्टको पैसा जस्तो अरबौँ पैसा क्यान्टनमेन्टमा लडाकुलाई दिने भनेर कुम ल्याउनु भयो. त्यही कुरा अहिले पनि पीडितहरूलाई पैसा बाँड्ने नाउँमा फेरि अर्को खेल एउटा सो पैसा. पीडितलाई न्याय दिनुहोस् न, कार्यकर्तालाई पैसा बाँड्ने नाममा देशको ढिकुटी रित्याउने होइन. अहिले देशमा तरलताको अभाव छ, ब्याङ्कसँग पैसा छैन, लगानी गर्ने पैसा छैन, काम सकेका ठेकेदारलाई दिने पैसा छैन, तर उहाँहरूलाई ती कुराहरूको मतलब छैन. उहाँहरू जसरी होस् फेरि पनि सङ्कलनतिरै लाग्ने त्यही नीतिमा देखिन्छ. अब त्यो मात्रै होइन, अहिले सुन्दैछु उहाँहरू अर्को षड्यन्त्रको जालो एमालेका विरुद्ध, एमाले निकटका व्यक्तिहरूका विरुद्ध, वा उहाँहरूका पछाडि नलाग्ने स्वच्छ व्यक्तिहरूका विरुद्ध विभिन्न प्रकारका मुद्दा, विभिन्न पैसा दिएर नकली जाहेरी गर्न लगाएर, नकली मान्छेहरूलाई बयान दिन लगाएर, फलानालाई यति दिएँ, फलानालाई यति दिएँ, फलानालाई यति करोड दिएँ, यति बुझाएको थिएँ, फलान ठाउँमा बुझाएको थिएँ भन्ने नकली बयान गराएर बदनाम गराउन, फसाउन अनेक प्रकारका जाल झेल टिक्रम र प्रपञ्च गर्दै हुनुहुन्छ भन्ने म सुन्छु. म उहाँहरूलाई खबरदारी भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, एमालेलाई जिस्क्याउने काम नगर्नु होला. उहाँहरूलाई म भन्न चाहन्छु, एमालेलाई जिस्क्याउने काम नगर्नु होला. अनेक प्रकारका भाडाका टट्टुहरू लगाएर, भाडाका त्यस प्रकारका मान्छेहरू खडा गरेर, त्यस्ता मुद्दा खडा गरेर, त्यस्ता मुद्दामा नकली बयान गराएर, नकली जोसबोल गराएर, फलानाले पैसा दिए भन्न लगाएर, अनि मान्छेको चरित्र हत्या गर्ने खालका काम कुनै भ्रष्ट तत्त्वहरूले एमालेका विरुद्ध औँला नछडाए हुन्छ म भन्दिन चाहन्छु. लोकतन्त्र सिद्ध्याउन खोज्या उहाँहरूले, उहाँहरू लोकतन्त्र सिद्ध्याउन खोज्दै हुनुहुन्छ. लोकतन्त्रका नाममा, संविधान रक्षाका नाममा संविधान सिद्ध्याउन खोज्दै हुनुहुन्छ, लोकतान्त्रिक प्रणाली सिद्ध्याउन खोज्दै हुनुहुन्छ उहाँहरू. र उहाँहरू अनेक प्रकारका वितण्डा गर्न खोज्दै हुनुहुन्छ. त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो देशको सार्वभौमताको रक्षाका लागि, हाम्रो स्वाधीनता स्वतन्त्रता भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षाका लागि, हाम्रो राष्ट्रिय गौरव माथि उठाउनका लागि, हाम्रो देशलाई शान्तिपूर्ण देशमा परिणत गर्नका लागि, शान्तिपूर्ण वातावरण, सही कानुन सम्मत, न्याय सम्मत कानुन र कानुनको राज त्यो बनाउनका लागि, कानुन न्याय सम्मत हुनु पर्यो र कानुन सम्मत सरकार राज्य चल्न पर्यो.
नागरिक कानून सम्मत चल्दा पनि धरना पाउने फसाउने र आफूहरूलाई कानून नलाग्ने यस प्रकारका क्रियाकलाप उहाँहरू कहिले के गरिरहनु हुन्छ अदालतलाई स्वतन्त्र रहन दिन निष्पक्ष स्वतन्त्र मर्यादित स्वच्छ रहन दिन उहाँहरूलाई मन्जुर छैन न्यायालयलाई आफ्नो स्वार्थमा घसिट्नका लागि दबाब दिनुहुन्छ उहाँहरू त्यस ढङ्गले प्रयोग गरिरहनु भएको छ उहाँहरूले हामी चाहन्छौँ सम्मानित अदालत सम्मानित हुन सकोस् निष्पक्ष हुन सकोस् काम गर्न सकोस् तर अदालतलाई उहाँहरूले जनताका मुद्दा हेर्न दिनुभएको छैन जनताका मुद्दा हेर्न नदिएर अग्राधिकार भन्दै अनावश्यक मुद्दा खडा गरेर अनावश्यक मुद्दालाई त्यसैमा अदालतलाई अल्झाउने अदालतलाई बदनाम गर्ने काम गरिरहनु भएको छ अदालतको मर्यादा माथि उठाउने काम उहाँहरूले गरिरहनु भएको छैन संसदमा तपाईँहरूले देख्नुभयो संसदलाई उहाँहरूले हास्यास्पद एउटा यस्तो मजाकको विषय बनाइदिनु भयो सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो मान्छेमाथि सत्ता पक्षले महाभियोग लगाउँछ सत्ता पक्षको सभामुखले महाभियोग छलफलै गर्दैन राखिरहन्छ सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग लगाउने सत्ता पक्षले त्यो छलफल नगर्ने सत्ता पक्षले सभामुख सत्ता पक्षको कठपुतली भएर काम गर्ने त्यो कुराहरू हिजो उहाँहरूले देखाउनु भयो यसको निरन्तरता हुन सक्दैन उहाँहरूलाई राज्य कब्जा गर्नु छ अस्वस्थ बाटो चल्नु छ त्यसकारण यी सब काम गरिरहनु भएको छ देश विकास हुनेवाला छैन त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु यो देशलाई गलत बाटोमा जान नदिउँ सही बाटोमा यस देशलाई अगाडि बढाउँ यो तपाईँ हाम्रो हातमा छ तपाईँहरूको हातमा छ त्यसकारण अहिले सुरु कहाँबाट गरौँ भन्दा यो तिनवटा क्षेत्र बारादुई चितवन दुई र तनहु एक नम्बर क्षेत्रमा उपनिर्वाचन भइरहेछ प्रतिनिधि सभा सदस्यका लागि यस उपनिर्वाचनमा नेकपा एमालेका उम्मेदवारलाई हामीले जितायौँ भने कमसेकम नेकपा एमालेका तिनवटा सिट जित्छ तिनवटा सिट बढ्छ र देशलाई ओह्रालो लगाउन खोज्नेहरूका तिनवटा सिट घट्छ त्यसकारण हामीले देशलाई अगाडि बढाउन खोज्ने विकास गर्न खोज्ने हुलाकी बाटो बनाउने खानेपानीको आयोजना गर्ने यहाँ सिँचाइको प्रबन्ध गर्ने तपाईँका घर आग लागि हुँदा तत्काल घर बनाएर पीडितलाई हस्तान्तरण गर्ने बालबालिकालाई विद्यालय पुर्याउँ भनेर शैक्षिक अभिभावकत्वको एउटा अभियान र भर्ना अभियान सञ्चालन गर्ने 210 स्ट्राटेजिक बाटो एकैचोटि शिलान्यास गर्ने मदन भण्डारी राजमार्गदेखि लिएर उत्तर दक्षिण रिभर करिडर देशको अर्थतन्त्र नै माथि उठाउने त्यसकालका कामहरू गर्ने नेकपा एमाले जस्तो पार्टी जसले जनताका समस्या बुझ्छ र समाधान गर्छ त्यस्तो पार्टी त्यस्तोले जित्न जरुरी छ र त्यसको शक्ति बढ्न जरुरी छ त्यसको कमसेकम मोरल उठ्न जरुरी छ उसको नैतिक मनोबल माथि उठ्न जरुरी छ अहिले यसै कुराले सरकार परिवर्तन भइहाल्ने भन्ने कुरा होइन तर हामी राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा तिनवटा इँटा थप्छौँ यसपल्ट यसको बेग्लै महत्त्व छ त्यसकारण म 12 क्षेत्र नम्बर 2 दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु देशलाई बिग्रिन नदिन अझ ओह्रालो लाग्न नदिन अझ गरिब हुन नदिन अझ हामी समस्याग्रस्त हुन नदिन नपरोस् भनेर हामी अझ बढी बेरोजगार हुन नपरोस् भनेर हामी अझ बढी युवाहरू बाहिर जान नपरोस् भनेर आज यसै कार्यक्रममा हेर्दा युवाहरूको सङ्ख्या थोरै छ किनभने थुप्रै युवाहरू बाहिर छ हुन त
कोही विद्यार्थी छन् युवाहरू, कोहीहरू काममा छन् काठमाडौँतिर, अरूतिर काममा अफिसमा पनि छन्, त्यसले पनि यहाँ कम देखिएको हो। तर पनि युवाहरू यस सभामा अझ बढी हुनु पर्थ्यो, तर अहिले त्यस स्थितिलाई पनि हामीले बदल्नुपर्छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु यहाँहरूलाई कि यहाँहरूले यस देशलाई बनाउनका लागि, यस ठाउँलाई बनाउनका लागि, यस ठाउँको कृषिलाई आधुनिकीकरण गर्नका लागि, यस ठाउँमा उद्योग स्थापना र सञ्चालन गर्नका लागि, विकास गर्नका लागि, यस ठाउँमा कृषि आधारित विभिन्न उद्योगहरू, यस ठाउँका मत्स्य फार्महरू, माछा फार्महरू, पोखरीहरू, तिनको विकास गर्नका लागि र त्यसको बजार नेपाल मात्रै होइन बाहिर समेत पुर्याउनका लागि, त्यसै गरेर यहाँको साग सब्जी, यसका लागि यो प्रसिद्ध ठाउँ छ, यसलाई कसरी अर्ग्यानिक बनाउने, कसरी बजारमा आकर्षण बनाउने, यसको कसरी बाहिरसम्म यसलाई तदारुकताका साथ पठाउने, कसरी ठुलो पैमानामा उत्पादन गर्ने, यी चिजहरू हामीले गर्नु छ। यो सबै चिजका लागि योजना बनाउनु छ। यसका लागि हामी अनेक प्रकारका सहकारीहरू मार्फत सरकारमा नहुँदा पनि काम गर्न सक्छौँ, तर यहाँ हामीलाई एमालेको प्रतिनिधि सभा सदस्य चाहियो, सांसद यहाँ चाहियो, त्यसो भएपछि मात्रै हामी यी चिजहरू गर्न सक्छौँ। त्यस कारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, एमालेलाई विजयी बनाऊ र देशलाई ओह्रालो झर्नबाट रोकेर उकालो चढाउने, माथितिर उठाउने काममा योगदान गरौँ। मैले विश्वास लिएको छु यहाँहरूले यी सब कामहरू गर्नुहुनेछ। म हाम्रा सबै अग्रजहरूप्रति सम्मान व्यक्त गर्दै यहाँहरू सबैमा आदरभाव व्यक्त गर्दै र यहाँहरूसँग विजयका निम्ति, एमालेको विजयका निम्ति, सूर्य चिन्हको विजयका निम्ति यहाँहरू सक्रिय ढङ्गले, योजनाबद्ध ढङ्गले अगाडि बढ्नुहुनेछ भन्ने आग्रह गर्दै र यहाँको पार्टीलाई सबै संयोजित ढङ्गले, एकदमै संयोजित ढङ्गले, योजनाबद्ध ढङ्गले, सम्पूर्ण शक्तिलाई व्यवस्थित ढङ्गले परिचालन गर्न आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।